घरको सम्पाङको पार घुम्नु पनि आएको हजुर हजुर केही यहाँनिर यसो यसो एक दुईवटा बोल्नु पनि आएको हो पत्रकारहरूसँग होइन फेरि पर्यटकहरू यसरी आउन् है घुम्ने घुम्दै आउन् रमाइलो गरून् भनेर चाहिँ एउटा सन्देशमूलक भिडियोहरू पनि बनाउँछौँ हङकङ त्यस्तै ब्रुनाई युके हजुर म थुप्रै ठाउँ घुमेँ भन्दाखेरि अब होइन घमण्ड जस्तो देखिन्छ होइन मान्छे हेर्दा यस्तो छु धेरै ठाउँ घुमिसकेको तर विदेशमा पनि यस्तै ठाउँ थियो अहिले आउँदा पनि यस्तै छ यो ठाउँहरू हामीलाई अहिले महसुस हुन्छ बोलेर मात्रै होइन रहेछ यो हात यो खुट्टा छ हामीसँग कर्मै गर्नुपर्ने रहेछ परिवर्तनको लागि होइन भन्ने एउटा यसले चाहिँ सन्देश दिएको छ शिक्षा दिएको छ होइन अनि हर्को सम्पङ ज्यूले साह्रै राम्रो बनाउनु भएछ ठुल्ठुलो ढुङ्गाहरू दुई चारा थियो गहिरी गहिरी थियो यहाँ ठाउँ ठाउँमा पानी हुन्थ्यो होइन यहाँनिर अन्न कन्टा यहाँनिर हिँड्नै नसक्ने यहाँ दिउँसो हिँड्दाखेरि डर सरी हुन्थ्यो उता हिँड्यो त्यता फुलै हुन्छ ऊ भेरे त्यो घुम्नु गयो त्यता नि एक दुई थुङ्गामा पनि हर्का सम्पाङको योजना हो फुलै फुलेको हुन्छ कहाँ अब जताततै अब उहाँको नै प्रशंसा गर्न चाहन्छु म त किन बारिसी अवस्थामा क्या यहाँनिर चाहिँ केही घटनाहरू पो घट्छ कि यहाँ चोरी डकैती पो हुन्छ कि केही लुटपाट पो हुन्छ कि जस्तो खालके तर यही ठाउँ आज हेर्नुहोस् त पर्यटक सुन्दर ठाउँ बन्यो जनताले हर्का सम्पाङलाई सपोर्ट नगर्ने चाहिँ त्यो चाहिँ भात नखाए हुन्छ अब भात नखाए हुन्छ सपोर्ट गर्दैन नि उसले भात नखाए हुन्छ यसो मोडेर हिँडे हुन्छ त्यो हुन्छ आलोचनाले पनि के हुन्छ भन्दाखेरि आलोचना गर्ने मान्छे पनि हुनुपर्छ किन भन्दा आलोचना भनेको खबरदारी हो उनीहरू कराउँदै गर्छ हामीलाई अमला ठडाउँदै गर्छ तर हामी परिवर्तन होइन अगाडि बढ्दै गर्छौँ बोल्नुपर्छ फ्रेङ्क हुनुहुन्छ दिलमा केही राख्नुहुन्न बोल्नुहुन्छ है एकछिनमा गाना पनि बनाइहाल्नुहुन्छ एकछिनमा गिटार पनि बजाइहाल्नुहुन्छ होइन एकदम राम्रो तपाईँको पछाडि हामी छौँ आज यस्तो राम्रो ड्रेस लाएर होइन आउनु भएको छ के को लागि आउनु होला अलिक भनिदिनुहोस् न तपाईँहरूले हामी यहाँ पार्कमा घुम्नु आएको हजुर हर्का सम्पाङको पार्क घुम्नु पनि आएको हजुर हजुर केही यहाँनिर यसो यसो एक दुईवटा बोल्नु पनि आएको हो हजुर पत्रकारहरूसँग होइन हजुर हजुर त्यो उहाँहरूले र मेन चाहिँ उहाँको खोक्पा फिल्म बन्दैछ त्यसको लागि ए खोक्पा फिल्म हजुर ए अलिकति भनिदिनुहोस् न यसको बारेमा कस्तो हो यो होइन अलिकति भनिदिनुहोस् न खोक्पा हाम्रो लिम्बूको कल्चरमा बनाएको हजुर अनि खोक्पा भन्छ अनि लिम्बू भाषामा चाहिँ फागोक भन्छ है हजुर हजुर अनि त्यही हाम्रो लिम्बू भाषा संस्कारदेखि आधारित चलचित्र बनाउनु भएको छ है त्यही हो भनेपछि त्यसको तपाईँ निर्माता कि हजुर निर्माता नै भन्नु पर्ला कलाकार पनि हुनुहुन्छ है कलाकार त अब खेती प्राप्त कस्तो कस्तो कलाकारहरू छन् होइन हुनुहुन्छ उहाँहरू तर लाज हुन्छ त्यसो भन्नु त उहाँहरूको छेउमा तैपनि एउटा खोक्पा निर्माण गर्दै गरेको हजुर यसको खोक्पा भन्ने नेपाली शब्दमा चाहिँ के होला यसको अलिकति भनिदिनु खोक्पा भनेको चाहिँ हाम्रो लिम्बूको चाहिँ छोरी चेलीहरूलाई जे होस् कुटुम्बको साथमा बिहे गरेर जान्छन् हजुर हजुर उहाँहरू आउँछन् कसेली लिएर आउँछन् त्यो चाहिँ खोक्पा नै भनेपछि सुँगुरको खोक्पा बोक्छ नि सुँगुर नै ल्याउने चलन छ त्यही खोक्पा भन्छन् ए त्यसैले नै भनेपछि होइन हजुर यो यसको कहाँ कहाँ सुट भएको छ तपाईँहरूले छायाङ्कन गरिसक्नु भएको हो हजुर भएको छ यहाँ केराबारीको राजा रानीमा है हजुर लगभग यसको सकिसकेको निर्माण गरिसकेको अब यो असारको अन्तिमतिर चाहिँ प्रदर्शन हुने भएको छ है आज ओसो पार्कमा आउनु भएको छ यहाँहरू कस्तो लागिरहेछ आज यो ठाउँमा आउँदाखेरि साह्रै रमाइलो यस्तो ठाउँमा त म पहिला हङकङ त्यस्तै ब्रुनाई युके हजुर म थुप्रै ठाउँ घुमेँ भन्दाखेरि अब होइन घमण्ड जस्तो देखिन्छ होइन मान्छे हेर्दा यस्तो छु धेरै ठाउँ घुमिसकेको तर विदेशमा पनि यस्तै ठाउँ थियो अहिले आउँदा पनि यस्तै छ यो ठाउँहरू हाम्रो नेपालमा कति विकसित भएछ अनि हर्का सम्पाङ ज्यूले साह्रै राम्रो बनाउनु भएछ उहाँलाई धेरै सलोट छ उहाँलाई कस्तो लाग्छ अब तपाईँले उहाँको नाम लिइहाल्नु भयो होइन हजुर उहाँ कस्तो खालको व्यक्ति हो मान्छे हो जस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ मलाई त उहाँ त एकदम राम्रो हाम्रो नेपाली दाजुभाइमा
यस्तो ज्ञानी बुद्धिमानी हजुर हजुर स्वाभिमानी यस्तो त छैनन् अरू जस्तो लाग्छ. अझै दुई चारजना भए त यो हङकङ सिङ्गापुर विदेश यो युके क्यानाडा सबै यही हुन्थ्यो जस्तो लाग्छ. उहाँ जस्तो सबै सबै एउटै भए पक्कै पनि किन सबैको बुद्धि यस्तै भए. मलाई चाहिँ उहाँले चाहिँ सलौट छ तपाईँलाई त्यति आत्मैदेखि उहाँले गरेको कामलाई चाहिँ यहाँले एकदम प्रशंसा गर्नुहुन्छ हजुर. होइन अब उता हिँड्यो त्यता फुलै हुन्छ हो. ऊ भेरेटारतिर घुम्नु गयो त्यता नि एक दुई थुङ्गामा पनि हर्क सम्बङको योजना हो. फुलै फुलेको हुन्छ कहाँ अब जताततै अब उहाँको नै प्रशंसा गर्न चाहन्छु म त. किनभने होइन उहाँले गर्नु भएको छ नि त होइन गर्नु भएको छ र त भन्नु पर्यो नि. हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्छ गरेर पनि देखाउनु भएको छ. देखाउनु भएको छ हाम्रो नेपालमा 15-20 जना भयो भने हाम्रो नेपाल यस्तो हुन्छ कि बस हामी हङकङ सिङ्गापुर अमेरिका अस्ट्रेलिया घुम्नु पर्दैन पर्दैन जानु. तर नेपालको जनताले हर्क सम्पाङलाई सपोर्ट नगर्ने चाहिँ त्यो चाहिँ भात नखाए हुन्छ. अब भात नखाए हुन्छ हर्क सम्पाङले जसले सपोर्ट गर्दैन नि उसले भात नखाए हुन्छ यसो मोडेर हिँडे हुन्छ. नेताहरूले पैसा खान्छन् होइन खानुमा खानुमा भन्छ भरे बेला यता खान्छन् हर्क सम्पाङ चाहिँ एक रुपियाँ पनि खानुहुन्न उहाँले होइन. उल्टै उहाँको खर्च गर्नुहुन्छ देखाइराख्नु भएको छ होइन. सारा जनताले पनि बुझ्नुपर्छ कि हर्क सम्पाङ भने को हो कस्तो व्यक्ति हो कस्तो व्यक्ति हो त्यो चाहिँ बुझ्नुपर्छ. र म त हर्क सम्पाङलाई धेरै धेरै सलोट गर्न चाहन्छु. नमस्ते होइन अझै गर्दै जानुहोस् तपाईँको पछि हामी छौँ होइन सपोर्ट गर्ने हामी छौँ. नेपालको जनतालाई चाहिँ यही भन्न चाहन्छु कि हर्क सम्पाङको पछि लाग्नुहोस् तपाईँहरू सिक्नुहोस्. दिमागमा हुन्छ कि बुद्धिमा हुन्छ कि बलमा हुन्छ कि आफै लाग्नुहुन्छ हिलो मैलो गरेर आफै लाग्नुहुन्छ गरिराख्नु भएको छ. त्यसले गर्दाखेरि चाहिँ हर्क सम्पाङलाई धेरै धेरै धन्यवाद. किनभने योभन्दा पहिले त हामी जनप्रतिनिधि मेयरहरू भनेको त सुकिला मुकिला होइन यस्तो कामै नगर्ने हिलोमा हुनुहुन्छ. हामी एकचोटि भेट्नु आएको हिलै हिलो ओह्रालो कुद्दै हुनुहुन्छ होइन. हामी भेट्नु आएको भनेको एकछिनमा आउँछु मेडम एकछिनमा आउँछु भनेर जानुभयो भरे फेरि आउनुभयो हिलो हिलो. यस्तो तपाईँ यतिका वर्ष हुनुभयो दिदीहरू होइन तपाईँहरूले यस्तो नेता कहिले देख्नु भएको थियो? कहिले देखेको थिएन ल. म त अब 50 वर्ष लगभग पुग्नु आँटे होइन हजुर देखेको थिइनँ देख्नु भएको थिएन. र नेपालको जनतालाई भन्छु हर्क सम्पाङसँग सिक्नुहोस् दिमाग ज्ञान बुद्धि सबै सिक्नुहोस् यस्तो भन्न चाहन्छु. कतिले त फेरि भन्छ अलिकति धेरै बोलिहाल्छ होइन फ्रेङ्क हुनुहुन्छ दिलमा केही राख्नुहुन्न बोल्नुहुन्छ है एकछिनमा गाना पनि बनाइहाल्नुहुन्छ एकछिनमा गिटार पनि बजाइहाल्नुहुन्छ होइन एकदम राम्रो. तपाईँको पछाडि हामी छौँ जनता होइन गर्नुहोस् हर्क सम्पाङज्यू नमस्ते. यो हामीले हामी जनताले खोजेको जनप्रतिनिधिहरू त यस्तो यस्तै पो हो कि होइन हर्क सम्पाङ जस्तै हो नि त हामीले खोजेको त होइन. किनभने 10-12 जना होस् न हाम्रो नेपाल त सबै फुलै फुल हुन्छ जताततै बगैँचा फलफुल हुन्छ बाँदर साँदरले टिपेर खान्छ मान्छेले पनि टिपेर खाने. हामीले त कति केरा फुल आँप ल्याएर माथि रोपेको छौँ होइन. तपाईँहरूले पनि रोप्नु भएको छ यहाँ? रोपेको छौँ हामी आएको छौँ इटरीबाट श्रम पनि गर्नु भएको छ. श्रम पनि गरेको छौँ हामी भेट्न पनि आएको छौँ हजुर. र जङ्गलमा जन्तुहरू हुन्छ नि उनीहरूले त खानु खानु यो जङ्गलको फलफुलहरू सबै सकेर त सहरमा उदङ्ग मचाएको हो नि त हो नि त बाँदरले त होइन बाँदर भयो अन्य जन्तुहरू नि त खान्छ होइन. त्यसको लागि अब सम्पाङलाई धेरै धेरै हामीहरू मान्छौँ माया गर्छौँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. हाम्रो मैले अन्तिममा हाम्रो दिदीलाई त सोध्न चाहे जोस अब तपाईँले यो पार्क यहाँ देख्दै हुनुहुन्छ होइन योभन्दा पहिले तपाईँहरू आउनु भएको थियो यहाँ? हजुर आउनु भएको थियो पहिले? आएको थिएँ 5-6 वर्ष अगाडि. 5-6 वर्ष कस्तो थियो अहिले कस्तो देख्नु भएको छ यहाँ? पहिला आउँदाखेरि यो झरनाहरू थिएन होइन हजुर. यो बिचमा खोला बगिरहेको थियो यस्तो थिएन. यस्तो बस्ने ठाउँ यिनीहरू यस्तो कति राम्रो बनाउनु भएको छ. यो फुलै फुल फुलै फुलको संसार एउटा बगर जस्तोलाई उहाँले सिङ्गापुर जस्तो बनाउनु भएको छ. हजुर सिङ्गापुर त बनाउनु भएको छ त हङकङ सिङ्गापुर यस्तै त छ नि हजुर. पार्क यस्तै छ काम. यो गुलाबको फुल जताततै यही हो अनि यहाँ पनि गुलाबको फुल रहेछ अनि राम्रो गर्दाखेरि नहुने केही छैन रहेछ नि त बनाउँदा हुने कुरो रहेछ. अनि उहाँले धेरै राम्रो बनाउनु भएको छ धेरै धन्यवाद. म जाँदा जाँदै कति पहिले त भन्छ ढुङ्गा बोक्दैमा गिटी कुट्दैमा विकास हुन्छ पनि भन्छ नि त कुनै कुनै त्यो माथि होइन माथि होइन म
उहाँ लागेर बनाउनु भएको छ, उहाँको पछि जनता लाग्छ अनि गर्ने हो, होइन गर्ने हो नि त। धेरै राम्रो, यत्रो ठुलो मान्छेबाट ग्रिजमा नाम आइसकेको मान्छेले ढुङ्गा मुढा सबै हिलो सिलो गर्छ त, उसलाई विश्वले चिनिसक्यो, विश्वले चिनिसक्यो, उसलाई चिनिसक्यो, उहाँको त बुक छापिसक्यो, कसैले उहाँलाई ब्याग म्याटिङ गरेर फाइदै छैन, फाइदै छैन, कसैले उहाँको पछाडि चाहिँ नाना थरी बोलेर फाइदै छैन, बरु उहाँसँग सिक्नुहोस् आउनुहोस् भन्न चाहन्छु म। किनभने काम कसरी गर्नुपर्ने रहेछ, जनतासँग कसरी साक्षर भएर बस्नुपर्ने रहेछ, म को हुँ भनेर कसरी काम गरिरहेको छ भने त उहाँले गरिराख्नु भएको छ नि, तर उहाँको पछि म सुन्दैछु लागेको छन्, तर नहट्नुहोस् पछाडि, गर्दै जानुहोस् गर्दै जानुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ उहाँलाई, र तपाईँ त एउटा एज अ कलाकार हुनुहुन्छ खोक्पा चलचित्रको, होइन, के भन्न चाहन्छ दर्शक महानुभावहरूलाई? महानुभावहरूलाई के भन्न चाहन्छु भने, यो पार्कमा घुम्नु आउनु भएको छैन भने घुम्नु आइदिनुहोस्, साह्रै राम्रो छ, हङकङ सिङ्गापुर पनि जानु पर्दैन, हर्क सम्पङले बनाएको पार्कमा आउनुहोस् घुम्नुहोस्, यति शीतल यति रमाइलो राम्रो छ, र आउने दिनहरूमा चाहिँ यो खप्पा एउटा निर्माण गरेको छ, तपाईँहरू धैर्यता गरेर आउनुहोस्, अनि आउँदैछ त्यो खप्पा तपाईँहरूको सामुमा, र हेरेर सबैजनाले प्रतिक्रिया दिनुहोस्, चुले निम्तो भन्न चाहन्छु। खप्पा खप्पा फिल्म नेपाली भाषामै हुन्छ कि लिम्बू भाषामा हुन्छ? नेपाली नै छ खप्पा, अनि दुइटै बराबर छ, दुइटै बराबर छ, हजुर, दुइटै भाषामा, दुइटै भाषामा सबैले बुझ्नु सक्नुहुन्छ हजुरहरूले, भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद तपाईँहरूलाई। यो खोप्पा नाम रहेको लघु चलचित्र चाहिँ याक्थुम समुदाय, हजुर, यानि कि लिम्बू समुदायहरूको मौलिक संस्कार संस्कृति परम्परा र रीतिरिवाजमा आधारित कथा हो। यो कथाले चाहिँ हाम्रो लिम्बू संस्कृतिमा रहेको एक किसिमको कुटुम्बेरी संस्कार, होइन, हजुर हजुर, हाम्रो छोरीचेली कुटुम्बेरीले लगिसकेपछि कुटुम्बेरीले ल्याउनु पर्ने जुन उहाँहरूको एउटा रीतिरिवाज अन्तर्गत पर्छ त्यसलाई चाहिँ खोप्पा भनिन्छ। त्यही कथा र त्यही विषयलाई चाहिँ चित्रण गरिएको एउटा लघु चलचित्र हो खोप्पा। यो चलचित्र चाहिँ हाम्रो मिना हुपाचोङबाङ यक्सो दिदी, होइन, उहाँ केही समय युकेदेखि नेपाल आउनुभएको, यो बिचको एउटा टाइममा टाइमलाई सदुपयोग गर्न गरेर उहाँले एउटा हाम्रो याक्थुम समुदायको हाम्रो लिम्बू परम्परा संस्कार संस्कृतिलाई संरक्षण गरौँ, जगेडा गरौँ, र आउने पिँढीहरूलाई पनि केही पाठ सिकौँ भन्ने उद्देश्यले दिदीले निर्माण गर्नुभएको हो। र यो चलचित्र निर्माण गर्दाखेरि चाहिँ यो चलचित्रको सम्पूर्ण पाटोहरू व्यवस्थापन गर्नको लागि चाहिँ दिदीले मलाई सुम्पिनु भएको थियो। त्यही अर्थमा त्यही मानेमा पनि मैले भन्नुपर्दाखेरि यो चलचित्र चाहिँ निर्माण भइसकेको छ, र हामीले केही समय अगाडि चलचित्र महोत्सव पनि भयो प्रदेश एकमा, यो चलचित्र महोत्सवमा पनि, हजुर, चलचित्र महोत्सवमा पनि यो चलचित्र चाहिँ प्रदर्शन भयो, र धेरै दर्शकहरूले यो चलचित्रलाई मन पराएर हामीलाई बधाई दिनुभयो, होइन। यो चलचित्र चाहिँ एउटा शुद्ध एउटा नेपाली अब लिम्बू समुदायको एउटा रीतिरिवाज अन्तर्गत बनेकोले गर्दाखेरि उहाँहरूले प्रतिक्रिया चाहिँ मन पराइदिनु भयो, होइन, उहाँहरूको प्रतिक्रिया त्यस्तो आयो र हामी पनि त्यसमा खुसी महसुस भयौँ। भने अब यो चलचित्र चाहिँ केही समयपछि फेरि हामी धरानै हाम्रा दर्शकहरूलाई, होइन, धरानमै रहेका धेरै स्थानीय कलाकारहरूलाई समेटेको कारण हामी धरानमा अब कुन ठाउँमा हुन्छ, होइन, केही समयपछि चाहिँ हामी प्रदर्शन गर्ने तयारीमा रहेका छौँ। यो चलचित्र लघु चलचित्र खोप्पा, हजुर। अब म तपाईँले जाँदा जाँदै पार्कमा आउनु भएको छ, कतिको आनन्द लिइराख्नु भएको छ तपाईँले यो पार्कमा? त जति आएर बसे पनि, आज आए भोलि आउँदा पर्सि आउँदा पनि हामीलाई आइरहँ जस्तै लाग्छ। किन भन्दाखेरि अब एक त यो धरानमा खासै गर्मी त हुँदैन, र पनि अहिले गर्मीको तापक्रम केही प्रतिशत बढे पनि यो ठाउँमा यहाँ आउँदा चाहिँ तपाईँको 24 आवर्स शीतल हावा चलिरहने, होइन, त्यसैले गर्दाखेरि भोक प्यास थकान पनि अब होइन हराउने, अनि यहाँको यो सुन्दर यति सुन्दर सुन्दर यहाँनिर चाहिँ अब निर्माण भएको छ, होइन, यहाँको सुन्दरताले गर्दाखेरि, अनि वरिपरि हरियो तपाईँको वन जङ्गल, यहाँ स्वच्छ अब हावा, होइन, त्यसैले गर्दाखेरि रमणीय छ। यहाँ त हामी आइरहन्छौँ, हामी आउने पाहुनाहरूलाई पनि यहाँ ल्याउँछौँ, र यहाँ भिडियोहरू पनि बनाउँछौँ, र हाम्रो भिडियोहरूले पनि यो ठाउँमा फेरि पर्यटकहरू यसरी आउन है घुम्दै आउन् रमाइलो गरून् भनेर चाहिँ एउटा सन्देशमूलक भिडियोहरू पनि बनाउँछौँ हामी प्रायः यहाँनिर आइरहन्छौँ। तपाईँलाई के लाग्छ, यो पहिले त यो अब यो एउटा अनकान्ट जङ्गल जस्तो थियो, हजुर, बगर जस्तो थियो,
पछिल्लो समयमा दिदी बहिनी मेरसापको यो एउटा अभियान आयो नि जुन श्रमबाट गर्नुपर्छ भन्ने, हजुर यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ एउटा व्यक्तिगत रूपमा? यो एउटा उदाहरण हो होइन, यो हामी यही ठाउँमा जन्मियौँ, यही ठाउँमा अब यो उमेरसम्म भइसक्दाखेरि हामीलाई अहिले महसुस हुन्छ बोलेर मात्रै होइन रहेछ, यो हात यो खुट्टा छ हामीसँग, कर्मै गर्नुपर्ने रहेछ परिवर्तनको लागि होइन भन्ने एउटा यसले चाहिँ सन्देश दिएको छ, शिक्षा दिएको छ होइन, र आउने पिँढीहरूलाई पनि यही पाठ सिकाएको छ। वास्तवमा बोलेर होइन गरेर चाहिँ परिवर्तन हुँदो रहेछ होइन, मेयर साहब आफै होइन हातमा तपाईँको गैँती बोकेर बेल्चा बोकेर अगाडि बढ्नु भएको छ, उहाँलाई साथ दिनको लागि देश विदेशबाट सबै नेपालीहरू एकजुट भएछ, आज यसको प्रतिफल हो यो चाहिँ, आज यो चाहिँ एउटा उदाहरण हो, हुँदोरहेछ त ओहो यो पो रहेछ त तरिका भन्ने एउटा मान्छेलाई एउटा सन्देश दिएको छ। अब यो जुन हामीले धरानमा यो श्रम गऱ्यौँ हजुर, यो अहिले श्रम लगभग लगभग देशभरि नै विभिन्न ठाउँमा श्रम भइ पनि रहेको छ अहिले त होइन, पछिल्लो समयमा एउटा चेन्जेबल ल्याउनका लागि चाहिँ हाम्रो देशमा त के को खाँचो छ भन्दा श्रमकै खाँचो छ अहिले, श्रमको खाँचो रहेछ त होइन, श्रम नै रहेछ नि त यहाँ त, श्रमकै खाँचो रहेछ त यो देश बनाउनका लागि त। गफले हो भने त सम्भवतः यो न काम नगर्ने हो भने जस्तो थियो त्यस्तै हुन्थ्यो नि त यो होइन, त त्यस्तै हुन्थ्यो नि, यहाँ त के थियो र त्यहाँबाट ठुल्ठुलो ढुङ्गाहरू दुई चारवटा थियो, गहिरी गहिरी थियो, यहाँ ठाउँ ठाउँमा पानी हुन्थ्यो होइन, हो यहाँनिर अन्न कन्टा यहाँनिर हिँड्नै नसक्ने, यहाँ दिउँसो हिँड्दाखेरि डरसरी हुन्थ्यो, यहाँ त अब के छ होइन, यहाँ अब केही अब तर्साउने ठाउँ जस्तो केही, अब छोरी मान्छेहरू पनि हिँड्न डराउँथे क्या यो ठाउँमा, अब यहाँ त अब यो ओसो पार्क भन्थे होइन, अब तपाईँ यहाँदेखि मासतिर तपाईँको च्यानघारी होइन, यो बिचको सेक्टर त्यतिखेर चाहिँ अन्नाकोन्डा थियो क्या, व्यवहारिसी अवस्थामा क्या, यहाँनिर चाहिँ केही घटनाहरू पो घट्छ कि, यहाँ चोरी डकैती पो हुन्छ कि, केही लुटपाट पो हुन्छ कि जस्तो खालके, तर यही ठाउँ आज हेर्नुहोस् त पर्यटक यति सुन्दर ठाउँ बन्यो, यही ठाउँले गर्दाखेरि धरान यति धेरै पर्यटकहरू भित्रिएको छ, यो पर्यटकहरू यो ठाउँ भित्रिनु भनेको नै तपाईँको आर्थिक रूपमा एउटा धरान पनि अगाडि बढ्नु हो होइन, यो हामीलाई खुसी लाग्छ, हामीले पाठ सिक्यौँ अब श्रम नै रहेछ परिवर्तन भन्ने कुरा, विकास भन्ने कुरा। व्यक्तिगत रूपमा तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ? मलाई हर्क साम्पाङ एकदम साधारण, उहाँ हिजो पनि सबैसँग एउटा मिजासिलो स्वभावको होइन सामान्य खालके, आज पनि त्यस्तै नै हुनुहुन्छ, उहाँको भावनै त्यस्तो खालके, उहाँ स्पष्ट हुनुहुन्छ, खुल्ला दिलको हुनुहुन्छ होइन, उहाँसँग त अब धेरैचोटि भेट भयो, अझै मेरो घर नजिक मसँग मेरो भाइ कविराज याखासँग त उहाँ त विदेशमा पनि 7-8 वर्ष श्रम गर्नुभएको, अनि हाम्रो हर्क साम्पाङसँग नजिक नभए पनि हर्क साम्पाङको कुराहरू, हर्क साम्पाङसँगै अब 7-8 वर्ष बिताउँदाका ती पलका कुराहरू भाइले भन्दाखेरि हर्क साम्पाङ तपाईँ हामी साधारण साथी जस्तै लाग्छ, त्यस्तो लाग्छ एकदम है, स्वाभाविक एकदम एकदम सबैसँग सम्मान व्यवहार सरल टाइपको भावनात्मक खालके। धेरै मान्छेले त फेरि आलोचना पनि गरेको छ नि त उहाँलाई त, त्यो हुन्छ आलोचनाले पनि के हुन्छ भन्दाखेरि आलोचना गर्ने मान्छे पनि हुनुपर्छ, किन भन्दा आलोचना भने खबरदारी हो, उनीहरू कराउँदै गर्छ हामीलाई अमला ठडाउँदै गर्छ, तर हामी परिवर्तन होइन अगाडि बढ्दै गर्छौँ, त्यसलाई पनि हामीले नेगेटिभ रूपमा लिनु हुँदैन, त्यो हुन्छ हरेक क्षेत्रमा हुन्छ, नराम्रो एक दुईवटा भइ नै हाल्छ, तर त्यो नराम्रो पाटो चाहिँ हाम्रो लागि शिक्षा हो, शिक्षा हो है।